दाइ असे योगेश्वरी दा असे कवि आजो अगाडि बढाउन अनुमति चाहन्छु। बसेर स्थानमा बसेर कार्यक्रममा सल्कँदैछ, पानी यो सल्कँदैछ, ढुङ्गा यो पल्कँदैछ, आँखा उगाडी दिएर नयाँ नेपाल दिँदैछ।
नमस्कार। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्छ। दुर्गानन्दलाई यहाँ आसन ग्रहणमा अनुरोध गरेको हाम्रो गुरुले हराहरा पार्टी प्रचण्ड एउटा भेदभाव भन्नुभएको थियो यो देशमा अरू पार्टीहरू भिजन नभएका कारणले अलमलिएका छन्। कहिले मैले पनि तपाईहरुलाई भन्ने गर्थे, यदि मैले 56 सालपछि बिरामी भएका कारणले डाक्टर योगीलाई नभेटेको भए म शहीद हुन्थे अथवा म केन्द्रीय समितिमा पुग्थे होला भनेर बरोबर तपाईहरुलाई स्मरण गराएर मैले त्यो बेला भन्ने गरेको थिएँ। तर आज एउटा शहीदका रूपमा हामीलाई दोहोर्याउनका लागि त्यसको लामो जनयुद्धको त्यो शिखर पुरुष आज हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई लाल आजको प्रमुख अतिथिको आसन गरिदिन यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। शासनन्न उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु। यसै गरी हाम्रा आदरणीय गुरुमा कमलेश्वरीज्यूलाई यथास्थानमा आसन यस क्षेत्रका ख्यातिप्राप्त प्राध्यापक डाक्टर दयानन्द बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। उहाँ मुख्य चान्सलर पनि हुनुहुन्छ, उहाँ नेपालको स्कलर हुनुहुन्छ, धेरै किताबहरू लेख्नु भएको छ र हामीले भन्नुपर्दा छोटो रूपमा चिन्नुपर्दा एउटा विद्वान हुनुहुन्छ। अतिथिहरूलाई पनि आमन्त्रण गरेका छौँ। यहाँ पूर्व गृह राज्य मन्त्री दीपक प्रकाश बास्कोटा पाल्नु भएको छ भने उहाँलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यता पनि हुनुहुन्छ। यसै गरी पत्रकार महोदयलाई आउनुभएका छ विभिन्न ठाउँबाट, सहरबाट, गाउँबाट। 3टा खोला मिलेपछि त्रिवेणी हुन्छ, 2टा खोलाको दोभान हुन्छ। आज मनयुद्ध र जनयुद्धको मिलन भएको छ यो ठाउँमा, यो दोभानमा। माला र खादा अर्पण गर्न म श्री छम, श्री टम र श्री तिमलाई अनुरोध गर्दछु। छम योगिनी श्री योगदान गाउन आउँदै हुनुहुन्छ साधक श्री राम ज्ञान साधिका श्री सिम र उहाँहरूलाई जीवन को सार बनो की हमरो परिवार बनो मन को शांति जीवन को सार बनो हमरो परिवार बनो नारी
सबका सपना सुंदर संसार न हो, आखिर सबका सपना सुंदर संसार न हो। या गंगा इंद्रार बनो मान्छेका बिचमा कहिल्यै तलवार नहो। यस धरती भरिको आधार एउटै सरकार बनो अब जीवनको सार बनो। एउटा अनुभूति गरे रोगबाट पीडित त्यो बेलामा र एउटा लेखक र एउटा कलाकारमा परिचित भइसकेका एउटा व्यक्तित्व, भर्खरको युवा व्यक्तित्व सडककै आफ्नो देश छोडेर बाहिर निक्लियो। 5-6 वर्षसम्म इन्डियामा भारतमा विभिन्न प्रकारका योग साधना, ध्यान साधना, गुरुहरूको सत्संग र पैदल यात्रा अनेक किसिमका कष्ट र अध्ययन गरेर पता छ कि उहाँले हामीलाई यहाँ जन्म भएकालाई उहाँको स्पिचले, उहाँको प्रवचनले यति मोहित पारिदिन्छ कि त्यो बेलामा हामी जे गर्न पनि तयार हुन्छौँ। त्यसको उदाहरण हो नयाँ सडकमा जानु भनेर यो राष्ट्रमा नयाँ माओवादी मित्रहरूको बन्दुक हतियार थियो, हामीसँग केही पनि थिएन, उनीहरू पनि थिएन। जसका जे हतियार छन् त्यही लिएर उठ भने हाम्रो हतियार लिएर उठेका छन्। आदरणीय मित्रहरू छ, त्यसैले म निम्त्याउँछु मेरा आदरणीय गुरु डाक्टर योगी विकासानन्द। त्यस्तै आजका हाम्रा प्रमुख अतिथि महामहिम कमरेड प्रचण्डज्यू जनयुद्ध शिखरमा छँदा एकजना व्यक्ति माओवादी छोडेर मनोक्रान्तिमा आएका थिए। उनको नाम चन्द्रप्रकाश मानव र उनलाई मैले भनेको थिएँ कसो कमरेड सँगै लड्ने है। किनकि युद्ध तपाईहरु पनि गर्दै हुनुहुन्छ, युद्ध हामी पनि गर्दैछौँ। हाम्रो युद्ध भित्रको, तपाईहरुको युद्ध बाहिरको र मान्छे भनेको भित्री बाहिरी उभयचर प्राणी। अतः वो बाहिर जितेर पनि भित्र हार्न सक्छ र भित्र हारेर पनि बाहिर जित्न सक्छ। अतः उसको जीवन को सार्थकता, उसको जीवन को पूर्णता, उसको जीवन को ऊंचाई भनेको त्यही बेला पुष्टि हुन्छ जब उसले बाहिरको युद्ध र भित्रको युद्ध एक साथ जित्छ। लिखित 5000 वर्षको इतिहास र अलिखित
10,000 वर्षको इतिहासमा एक जमात मान्छेले आफूलाई बदल्नको लागि जहिले पनि तत्पर रहे। उनीहरू संसार बदल्न चाहदैनन् किनकि संसार मनको विस्तार भन्छन् उनीहरू, र त आफूलाई बदले पुग्छ किनकि संसार सपना हो। एक जमात मान्छे यो चिन्तना लिएर, यो दर्शन लिएर अगाडि बढिरहेका थिए, बढिरहेका छन् र बढिरहने छन्। र अर्को जमात यस्ता पनि मान्छे त्यसको विपरीत धारमा छन्, जसले होइन यो अन्तर जगतका कुराहरू भनेको वातावरणमा निर्भर हुन्छ, किनकि संसारमा सबै कुरा यथार्थ होइन, वातावरणले निर्माण गर्ने घटना हुन्। यो पानी अहिले के हो भनेर सोध्दा हामी यसलाई वस्तु भन्छ। पानी एउटा वस्तु गलत हो, पानी एउटा घटना हो, किनकि यहाँको तापमान यदि बढ्ने हो भने पानी हराउँछ, बाष्प बन्छ। अतः पानी पानी होइन, पानी घटना हो, वस्तु होइन, र त उडेर जान्छ। फेरि यसलाई चिसो ठाउँमा लगेर छोडिदिने हो भने पानी पानी रहँदैन, यो हिउँ हुन्छ। को मान्छे के भन्छ भन्ने कुरा वातावरणले, कस्तो वातावरण छ त्यसले निर्माण गर्छ। एउटा चेतना, एउटा दर्शन हो मानव जातिको, जसलाई हामीले भौतिकवादी दर्शन भन्छौँ। हामीले मनोक्रान्तिको यो परिसरलाई म्याट्रिक्स भन्यो। म्याट्रिक्सको अर्थ हुन्छ जहाँ कोइला हिरा बन्ने क्षमता राख्छ। कोइला हिरा बन्छ, तर त्यो बेला मात्रै बन्छ जहाँ ताप र चाप सबभन्दा बेसी हुन्छ, त्यो ठाउँको कोइला हिरामा रूपान्तरण भनेको आश्रम। हामीले यसलाई म्याट्रिक्स किन भन्नाले हामी कोइला जस्ता मान्छेलाई हिरा जस्तो बनेको देख्न चाहन्छौँ, र त ताप र चाप यहाँको जीवन शैली हो। अतः बन्ने भएको कारणले गर्दा हामीले यो परिसरलाई, यो क्षेत्रलाई, यो वैज्ञानिक हिसाबमा यो ल्याबोरेटरीलाई म्याट्रिक्स भनेका छौँ। किनकि हामी नेपाली जनता जो हजारौं वर्षदेखि राजनीतिक रूपमा दबिए, हजारौं वर्षदेखि सांस्कृतिक रूपमा दबिएका छौँ, हजारौं वर्षदेखि आध्यात्मिक रूपमा पनि गुलामीका जुवा बोकिरहेका छौँ। र त यहाँ आउने सम्पूर्ण धर्मगुरुहरू भारतबाट आउनुपर्छ, र हामी भारतबाट आएकी महान गुरु। त एउटा युद्धको पाटो यो पनि हो कि हामी राजनीतिक रूपमा यो देशलाई गुलामीबाट मुक्त गर्दैछौँ। यो हाम्रो खुसीको कुरा हो। त्यसकारण मैले हाम्रा कमरेड प्रचण्डलाई महामहिम भन्ने शब्द जानेरै प्रयोग गरेँ। विभीषणलाई देखेर पहिलोचोटि भेटघाट भएको थियो रामसँग। विभीषण लङ्कामा राजा थिए रावण, तर रामले उनलाई भने लङ्केश स्वागत छ। हाँ, म लङ्केश भनेको लङ्काको राजा म त होइन। तिमी वर्तमानको कुरा गर्छौ, म भविष्य देख्दैछु। हामी उहाँहरूलाई प्याजी सलाम टक्राउन चाहन्छौँ। यो राष्ट्रको हजारौं वर्षको गुलामीलाई आफ्नो रगत बगाएर नयाँ इतिहास सुरु गर्दै भगवान। त्यसैले हरेक लाल सलाम रक्तिम सलाम भनेर बुझ्नुपर्छ। र म यो पनि जाहेर गर्न चाहन्छु, यो राष्ट्रको विडम्बना भनेको राजनीतिक जुवा मात्र होइन, राजनीतिक दासता मात्र होइन, सामाजिक र सांस्कृतिक दासता त्यो भन्दा गहिरो हड्डी भित्रको बोन म्यारोमा पसेको छ।
दासताको कहानी छ। राजनीतिक दासताबाट मुक्ति पाउन धेरै सजिलो कुरा हो, मानसिक दासताबाट मुक्ति पाउन युगौं लाग्न सक्छ। अतः हाम्रो लडाई मानसिक दासताबाट नेपाली महामहिम प्रचण्ड जस्ता मान्छे जन्मिसकेको यो राष्ट्र अब फर्केर पुरानो ट्र्याकमा जानेछ। किनकि जुन ठाउँमा उहाँहरूको रक्तधारले आफ्नो यात्रा रोकिए त्यो ठाउँमा हामीले आफ्नो रक्त दिएर अगाडि बढ्न लाग्यौं। साह्रै फुर्ती गरिस् नि तैँले देखा सानाले। मानव अधिकार भन्न पाइन्छ, वाक स्वतन्त्रता गर्न पाइन्छ। म महामहिमलाई निवेदन गर्न चाहन्छु, यो राष्ट्रमा धेरै मान्छेले आफ्नो छातीमा गोली थापे हिजो पनि आज पनि, तर यो राष्ट्रमा कसैले सडकमा नाङ्गो भएर जिउँदो शहीद हुने आवश्यकता छैन। यो पनि कास्टिङ हो महामहिम। के गरेको यो नाङ्गो भएर यो कास्टिङ? यसको अर्थ हो कि हामी त्यो चिज गर्न सक्छौं जो चिज आजसम्मको यो नेपालको इतिहासले देखेकै छैन। हजुरहरूलाई कार्ड बाँडेको मेन्यु हो, हामी के गर्दैछौँ। जो मान्छे मरेर जान्छन् तर कट्टु फुकाल्न आँट गर्दैन। नेपाली जनताको चेतना त्यो मानसिक दासतालाई छिचोलेर अगाडि बढिसक्यो भन्ने प्रमाण हामीले देखेका छौँ। के हो त मानव क्रान्ति? यही हो, मनमा क्रान्ति आएपछि तनमा त त्यतिकै क्रान्ति। याद राख्नुहोस्, बाहिरको दासता र भित्रको दासता दुईवटा लडाईँका कुरा गर्दैछु। एन्थनी चेखवले एउटा सुन्दर कथा लेखेका छन्, धेरै लेखेका छन्, त्यसमध्ये एउटा यहाँ प्रसङ्ग प्रस्तुत छ कि एउटा मान्छे जसलाई कसैले पिसाब गरिरहेको बेलामा घाँटी अँठ्याउन पुग्छ, पेटी। कल्पना गर्नुहोस्, तपाईँ पिसाब गर्दै हुन्छ, अरूले गरेको त रमाइलो हुन्छ तर आफूले गर्दा गाह्रो हुन्छ, किनभने पछाडिबाट घाँटी अँठ्याइसके। अब त्यहाँ दुईवटा सङ्घर्ष छ, एउटा ज्यान बचाउनु पर्यो, त्यो बाहिरको सङ्घर्ष, अर्को त्यहाँ कट्टु फुक्लेको छ, पिसाब गरेको छ, उसलाई इज्जत बचाउनु पनि हतार छ। अब तपाईँ कल्पना गर्नुहोस्, त्यो मान्छेले यता समातेर तानेको भए ज्यान बच्थ्यो, बचाउन सकिन्छ। अब फास्नर तान्नमा लाग्यो भने ज्यान जान्छ। किन भन्नाले सङ्कट भित्रबाट र बाहिरबाट। हेर्नुहोस्, जिन्दगीको एउटा विडम्बना, ज्यान सबभन्दा ठुलो कुरा हो, तर त्योभन्दा ठुलो कुरा मानिदिन्छन् मान्छेले इज्जत, सम्मान, डर। एन्थनी चेखवले अद्भुतसँग कथाको एन्डिङ गर्छ कि त्यो मान्छेले पेटीलाई तानेर बचेनन्, फास्नरलाई तानेर मरे। उसमा भौतिक दासता भन्दा मानसिक दासताले जोडो गाडिएको नमुना। चेखवका पात्र रसियामा मर्छन्, नेपालमा मनोक्रान्ति एउटा नाङ्गै बसेर त्यसभन्दा अगाडि बढ्छ। याद
हाम्रा साथीहरू नाङ्गो भएर कतिलाई लाज लागेको होला। गर्व गर्नुस् कि नेपाली जनता अब धेरै माथि पुगिसक्यो। किनकि हामी दिनदिनै नाङ्गोको लागि तयार भएका होइनौँ मित्र। यो पनि कुरा हामीले भनेका छौँ कि यदि तिमी खुसी हुने हो भने हामी 1000 पल्ट मर्न सक्छौँ। यदि यो देशका जनता र मानव जातिको भलाइ हुने हो भने हामी 1 पल्ट होइन 1000 पल्ट मर्न तयार छौँ। मैले अघि पनि भनेको छु कि दुईवटा युद्ध भित्रको र बाहिरको, एउटा राजनीतिसँग भौतिकतासँग सम्बन्धित र अर्को मानसिकता र आध्यात्मिकतासँग सम्बन्धित दुईवटा युद्ध मान्छेले हिजो पनि लडेका थिए, आज पनि लड्दैछन् र भोलि पनि लड्दैछन्। कोही भित्रबाट मुक्त भयो भने पुग्छ भन्छन्, कोही होइन भित्र भनेको त केही ठुलो कुरा होइन, त्यो वातावरणले निर्माण गर्ने कुरा हो। त्यसकारण वातावरण बदलौँ अनि भित्र पनि आफै आफ चेन्ज हुन्छ भन्ने मानसिकता राख्छन्। मनोक्रान्ति तेस्रो मानसिकता बोकेर अगाडि आउँछ। मनोक्रान्ति चाहन्छ कि भित्र र बाहिरको परिवर्तन यो धरतीमा एक साथ होस्। यो हाम्रो लागि, मानव जातिको लागि, विश्वको लागि नै सन्देश बन्ने। त्यसकारण हामीले सिपी ढकाललाई अनुरोध गरेका थियौँ कि बन्धु लड्ने होइन त सँगै लड्ने होइन त, किन भन्नाले हामी पनि लड्दै आइरहेका छौँ। हामी पनि गन चलाउँछौँ यार, झस्के हुने। तपाईँहरू पनि गन चलाउनु, कुन गन? ब्रेन गन। नेपालको इतिहासले एउटा फड्को मारेको छ, चेतनाको फड्को र राजनीतिक दास्ताको फड्को। एउटाको नेतृत्व नेकपाई माओवादीले गरिरहनु भएका छन् भने अर्को मनोक्रान्ति। त्यसकारण यो राष्ट्रमा एकसाथ दुईवटा क्रान्ति घटेको छ। नरहरिनाथ आचार्यसँग भेट्दा मैले भनेको थिएँ, हेर्नुहोस् नेपालको विडम्बना भनेको हामी लाइक माइन्डेडहरू धेरै छौँ यहाँ। यो राष्ट्रलाई माया गर्ने, मानव जातिको उत्थानको लागि आफू मर्न तयार हुने मान्छे त्यो कुनामा पनि छ, यो कुनामा पनि छ। यो राष्ट्रको लागि मर्न तयार मान्छे त्यो कुनामा पनि छ, यो कुनामा पनि छ। तर दुर्भाग्य हामी एक आपसमा चिन्दैनौँ। किन भन्नाले यहाँ त्यो भिडलाई यहाँका जमातले छोपिदिन्छन्, यो भिडलाई यहाँको जमातले छोपिदिन्छन्। त्यसको कुरा र यसको कुरा मिल्नै दिँदैन। त्यसकारण हामीले यो अँध्यारोलाई छिचोल्दै यो राष्ट्रलाई, यो जनतालाई माया गर्ने सबै एक ठाउँमा आएर एउटै गान समवेत स्वरमा गाउने दिन अब आएको दिनको प्रतीक्षामा यो अभागी राष्ट्रले धेरै धेरै वर्ष, धेरै धेरै शताब्दी, सहस्राब्दी बिताइसकेको छ। अब चेतौँ नेपाली जनता कि भाइ हामी इतिहासको नयाँ मोडमा छौँ, हामी इतिहासको पुनरावृत्तिमा छैनौँ। पतञ्जलिले योग सूत्रमा योगश्चित्त वृत्ति निरोध भन्नुभयो। म भन्न चाहन्छु इतिहासको वृत्ति पनि निरोध हुनुपर्छ। किन भन्नाले यो राष्ट्रमा इतिहास एउटा शासकले अर्कै नाउँमा नेपाली जनतालाई शोषण गर्छ, फेरि अर्को शासक आउँछ, फेरि अर्कै नाउँमा जनतालाई शोषण गर्ने काम जहिले पनि भइरहेको यो राष्ट्र। कम्तीमा यसबाट हामीले सिक्नुपर्छ यो राष्ट्रलाई माया गर्ने मान्छे जहाँ पनि जन्मिन्छ। हिजो मात्र मलाई एउटा प्रश्न सोधे थियो कुनै खेलमा कि यसपालि कुन पार्टीलाई चुनावमा जिताउने भनेर। मैले भने
नाम नलिनुहोस्, मान्छेको नाम लिनुहोस्। जुन मान्छेले आफू मेटिएर पनि राष्ट्रलाई, मानव जातिलाई जोगाउन चाहन्छ, त्यो मान्छेलाई चुनी चुनी जिताउनुहोस्। किनकि आफ्नो पार्टीभित्र भएको मान्छे हुँदैमा त्यो आफ्नो हुन सक्दैन। किनकि आफ्नो शरीरमा जुका पनि पर्छ, जुका त आफ्नो होइन। आफ्नै टाउकोमा जुर्नु पर्छ कि त्यसलाई जुर्नुको एउटै जात हुन्छ, जसको टाउकोमा परे पनि काम उसको चुस्ने। त्यसकारण चाहे त्यो नेपाली कांग्रेसको जुम्रो होस् या नेकपा एमालेको या माओवादीको जुम्रो होस्, जुम्रोको एउटै जात हुन्छ, एउटै खेमा हुन्छ, उनीहरूको एउटै धर्म छ, अरूलाई चुस्छ। कसलाई जिताउने नसोचोस्, कसलाई हराउने त्यसमा एकमत छौँ हामीहरू। जुम्राहरू जुनैसुकै पार्टीबाट पनि बढाइनुपर्छ। अतः अझै हामी पार्टीको मोहमा छौँ भने हामी मानवताप्रति अति गम्भीर अझै भएका छैनौँ। त्यसकारण पार्टीको सवाल होइन, सवाल कुन मान्छे वास्तविक मान्छेको चिन्ने समय हो। यो राष्ट्रको लागि बलिदान दिन तयार छ नेपाली जनताले, उनीलाई अगाडि ल्याउने समय निर्णायक युद्ध हो। त्यसकारण मलाई धेरै वर्ष पछिको प्रतीक्षामा प्रचण्डजीलाई भेटेको जस्तो लाग्दैन। मलाई यो अभागी राष्ट्रले युगौंको प्रतीक्षापछि एउटा भेटघाटको अवसर यो जुर्याएको जस्तो लाग्छ। किनभने लडाईँ त्यता पनि जारी, लडाईँ यता पनि जारी। यताको लडाईँलाई त लडाईँ नै मानिरहेको छैन मान्छेले। किन भन्नाले भित्र हुने के हुने तर यताको लडाईँ कतासम्म पुगिसक्यो भन्ने कुरा त अस्ति नग्न भएपछि अलि हल्ला त चल्यो। यहाँ लडाईँ धेरै अगाडि बढिसक्यो। सांस्कृतिक सीमालाई नागेर योद्धाहरू अगाडि आइसके। पारिवारिक मर्यादालाई अगाडि छिचोलेर आइसके। यी लाल सेना होइनन्, यी प्याजी सेना हुन् जो नाङ्गा। अतः हामी यो राष्ट्रको लागि हिजो पनि मर्न तयार थियौँ, मानव जातिको लागि। त्यसकारण हाम्रो नारै छ कि संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। त्यसैले यो कुरालाई अतिशयोक्ति नठान्ने हो भने हामी यही चाहन्छौँ कि यो राष्ट्रलाई बाहिरबाट मुक्ति गर्ने अभियान र यो राष्ट्रका मान्छेहरूको मानसिक दास्ताबाट यो राष्ट्रलाई मुक्ति गर्ने अभियान दुईवटा अहिले आएर एउटा थलोमा जोडिएको छ। यदि यो प्रकृतिको अस्तित्वको मर्जी हो भने यो राष्ट्रले कहिल्यै नफर्कने गरी फर्को मार्नेछ। अतः हामी के गर्न सक्छौँ यो सोध्नै पर्दैन। भनिदिनुहोस् हामीले के गर्नु पर्यो राष्ट्रको लागि? जान हाजिर हेर्छु। के खोकिरहेको कतिलाई यस्तै लाग्दो मान्छेको मनोविज्ञान हेर्ने एङ्गल हो। किन भन्नाले सत्यको अस्तित्व हुँदैन। देयर इज नो ट्रुथ अन्टिल यु क्रिएट वन। हामीले यो सवाललाई एउटा गरिमामय र महिमामय यस अर्थमा बोलेको कि डाक्टर दयानन्द वज्राचार्य विज्ञानको प्रतिनिधित्व यो राष्ट्रको, उहाँलाई हामीले यहाँ पाएका छौँ। हामी धन्य भएका छौँ कि राजनीतिको शिखर पुरुष र विज्ञानको शिखर पुरुष र आध्यात्मिकता हामी छँदैछौँ। भएका किनभने मानव जातिले अहिलेसम्म सिर्जना
गरेका 3 महान कुरा विज्ञान, कला र अध्यात्म र अहिलेसम्म यो छुट्टा छुट्टै दृष्टिमा हेरियो। तर सृष्टिको सबै कणकणमा हेर्ने हो भने न्यूट्रन, प्रोटन र इलेक्ट्रोन 3 वटा चार्ज हुन्। डाक्टर साहब, हजुरलाई यो राम्ररी ज्ञात छ र हाम्रा नेपाली जनताले जसले पढेका छन् राम्ररी थाहा छ। न्यूट्रन अलग्गै, प्रोटन अलग्गै र इलेक्ट्रोन अलग्गै चार्ज हो। न्यूट्रन न्यूट्रल, प्रोटन पोजिटिभ र इलेक्ट्रोन नेगेटिभ चार्ज। तर जब यो नेगेटिभ, पोजिटिभ र न्यूट्रल एक ठाउँमा आएर बस्छ तब मात्र सृष्टि सम्भव हुन्छ। डाक्टर साहब, हजुरलाई राम्ररी थाहा छ। त्यसकारण हजुरले यो कुरालाई हजुरकै मुखबिन्दबाट हाम्रा कामरेडज्यूलाई प्रस्फुटन गरिदिनु पर्यो कि नेगेटिभ, पोजिटिभ र न्युट्रालिटीको जोडमा हामीले भिजन बनाउन सक्यौं भने हामीले एउटा नौलो अस्तित्वको निर्माण। यो राष्ट्रमा हामी नेपाली जनताले यस्ता कुरा बुझ्छौं जुन कुरा भारतीय र अमेरिकनहरूले पछि बुझ्छन्, हामी पहिल्यै बुझिदिन्छौँ। तर ठुलो नकारात्मक हुनुपर्छ, हामी छिटो बुझ्छौँ। सकारात्मक कुरो पढ्यो भने हामी 100 वर्षपछि पनि बुझ्दैनौँ। क्यान यु इमेजिन इट? जस्तै क्वान्टम फिजिक्सको कुरा। क्वान्टम फिजिक्सको सुरु भएको 1905, द थ्योरी अफ रिलेटिभिटी सुरु भएको 1905 अल्बर्ट आइन्स्टाइनको पेपरबाट सुरु भयो। 1905 बाट अहिलेसम्म आउँदै 1 शताब्दी लागिसक्यो। तर अहिलेसम्म नेपाली जनताले क्वान्टम फिजिक्सको मर्मलाई बुझेको म देख्दिन। यो राष्ट्रको यो भन्दा ठुलो दुर्भाग्य के रहन। चिन्ताले जनताको के थाहा छ? पुरा क्वान्टम फिजिक्सको छ। त्यही बुझ्दैन भन्दैछु, त्यसैले ताली ठोक्दै हुनुहुन्छ। क्वान्टम फिजिक्सको एउटा नमुना पेश गर्न चाहन्छु कि क्वान्टम फिजिक्सको नारा छ, देयर इज नो रियालिटी बट प्रोबेबिलिटी, एभ्रिथिङ इज प्रोबेबिलिटी। संसारमा सम्भाव्यता मात्रै हुन्छ, यथार्थ हुँदैन। किन भन्नाले ट्रुथ इज रिलेटिभ, सत्य सापेक्ष। अत हामीले देखेको खोजेको निरपेक्ष सत्य मरिसकेको छ। किन भन्नाले त्यसको सत्यको अस्तित्व हिजो पनि थिएन, भ्रम थियो र आज पनि छैन र भोलि पनि आउँदैन। यो कुरा हामीले दयानन्द वज्राचार्य जस्ता वैज्ञानिकलाई पाएर उहाँको मुखारबिन्दबाट यो कुरालाई सुन्न पायौँ भने अझै हामी धन्य हुन्छौँ भनेर साक्षी पायौँ। त्यसकारण आजको दिन यो राष्ट्रको लागि एउटा मौलिक दिनको रूपमा पनि चित्रित हुनेमा हामीलाई विश्वास छ। सत्य भनेको आफूले जन्माउने कुरा हो, वास्तविकता भनेको आफूले जन्माउने कुरा हो। यथार्थमा सत्यको अस्तित्व हुँदैन। त्यो क्वान्टम फिजिक्सलाई प्रमाणित गर्नको लागि हामीले धेरैपल्ट दिएका उदाहरण आज यो गरिमामय आजको यो सभामा भन्न पाउँदा यो हल पनि धन्य भएको छ। यहाँका रुखहरू चुपचाप सुनिरहेका के भन्दैछन् यहाँ। यो ग्लासलाई लिनुहोस्, क्वान्टम फिजिक्सको एउटा नमुना। यो ग्लास आधी खाली हो कि आधी भरेको? प्रश्न दुईटै, तर भन्दा त एउटै भनिन्छ। यसलाई आधी खाली भने पनि हुन्छ, आधी भरेको भने पनि। आधी खाली भन्दा तपाईँ नकारात्मक पोइन्टलाई समात्नु भयो, ठिक छ तपाईँ कुरा। अब नकारात्मक समातेपछि पीडा हुन्छ तपाईँ। अब पानीलाई समाउनुहोस्, वाह अझै भरेको छ। मैले सकारात्मक देखेँ, अझै आधा बाँकी छ। अब माथि हेर्नु होइन, तपाईँ रुने हो भने नकारात्मक पक्षलाई हेर्नुहोस्, हाँस्ने हो भने सकारात्मक पक्षलाई हेर्नुहोस्। त्यो दुवै एक ठाउँमा छ। त्यसकारण तपाईँले के हेर्ने चुनाव तपाईँको, चोइस इज योर्स। मैले भनिहालेँ, हामीले नग्न जुलुस निकालेको भनेको हाम्रो विद्रोहलाई देखाएको। कसैले विद्रोह नहेरिकन चाक मात्रै हेऱ्यो भने हामी उदाहरण दिएका थिए। त्यो चङ्सको कुरालाई फेरि यहाँ पुनर्जीवित गर्न चाहन्छु। म चन्द्रमानलाई ऊ भनेर औँलाले देखाउँदा
तँ चाहिँ औँलालाई समातेर खोइ चन्द्रमा भन्छस् मैले देखाएको औँला होइन मैले देखाएको चन्द्रमा हो चन्द्रमा हेर्दैनस् औँला समातेर खोइ चन्द्रमा यात्री नग्नता त औँला पो हो त्यसलाई समाएर बस्यो भने चन्द्रमा त छुट्टिन्छ त्यसकारण हेरे जहाँ पनि हुन्छ नि औँला पनि चलाएकै हो चन्द्रमा पनि देखाएकै हो चोइस इज योर्स कहाँ चन्द्रमा हेरेर दौड्नु पर्छ वाह धन्यवाद हजुरले हामीलाई चन्द्रमाप्रति बोध गराइदिनु पर्यो सदा हुन्छ यो सकारात्मक दृष्टिकोण औँला देखाएर हामीलाई धोका दिनुको लागि चन्द्रमा भन्यो भनेर नकारात्मक कुरा लेख्नुहोस् भन्नुहोस् मिल्छ कुरा because truth is relative because truth does not exist until you create one तपाईले नजन्दासम्म सत्यको अस्तित्वै छैन त्यसकारण नकारात्मक कुरा पनि हाम्रै विचारको उपज हो के जन्माउन चाहन्छ यसलाई जिन्दगीलाई नेगेटिभ रूपमा हेर्ने या पोजिटिभ रूपमा हेर्ने के चुनाव त हाम्रो यसको अर्को उदाहरण जस्तै म जुन ड्याक्समा बसेर बोलिरहेको छु मेरो यो पूर्व दिशालाई मान्ने हो भने यो ड्यास मेरो लागि हो यदि यसलाई मैले पूर्व माने भने यो पश्चिममा पर्छ यो दक्षिण माने भने यो उत्तरमा पर्छ अब यो ठ्याक्कै चाहिँ डिरेक्सन दिने हो भने यो उत्तर पर्यो दक्षिण पर्यो यो उत्तर त्यसकारण हजुरहरूको लागि यो उत्तरमा होइन दक्षिणमा पर्छ तर मेरो लागि यो उल्टो दिशा उत्तरमा पर्छ उहाँहरू बसिरहनु भएका महोदयहरूको लागि यो कहाँ उत्तर र दक्षिणको कुरा त पश्चिममा पर्छ भन्नुहुन्छ अनि यहाँहरू अचम्ममा तीन थरीका कुरा भन्दैछन् है त्यो सिसालाई मेरो कुराले चाहिँ भार पर्यो किनभने उसले बुझेको यसलाई यहाँबाट हेर्दाखेरि पूर्वमा पर्छ उताबाट हेर्दा पश्चिममा पर्छ माथिबाट हेर्दा न पश्चिममा न पूर्वमा न उत्तर तलबाट हेर्दा माथि पर्छ त्यसकारण यो ड्यासबोर्ड कहाँ छ सवाल यो होइन यो म कुन दिशामा छु यो पूर्वमा पनि हुन सक्छ पश्चिममा पनि हुन सक्छ किनकि म यो भन्दा शक्तिशाली हुँ मैले यत्रो कचकच किन गरिरहेको छु मलाई विज्ञान आउँछ भनेर होइन डाक्टर साहब हुनुहुन्छ त्यहाँ लाज लाग्छ उहाँको अगाडि तर लाज मान्ने खालका काम नाङ्गा नाचे हजार दाउ भने कोही होइन नेपाली समूह हामीले डाक्टर साहब यो विज्ञानको कुरा भएर हामी हजुरलाई नै सम्बोधन गर्दैछौँ कि यो जुन ड्यासबोर्ड कहाँ छ सवाल यो होइन मैले यसलाई नछोइकन यसलाई चलाउन सक्छु यो अहिले मेरो लागि यो उत्तरमा छ तर मैले यसलाई चाहिँ अब पूर्वमा पार्दैन छ भने मैले केही गर्नु पर्दैन हटेको छ पूर्वमा पश्चिममा पार्दियो यसकारण चाहे जिन्दगी होस् या सफलता होस् तपाईले चाहनुपर्छ जे पनि हुन्छ राजा ज्ञानेन्द्रको हैसियत कहाँ थियो महामहिमहरूले कहाँ पारिदिनु भयो राजा ज्ञानेन्द्रलाई छुन पनि छुनु भएन उहाँहरूले आफैले चलाएर बस्नु त्यसकारण महामहिमहरूबाट यो महिमा मन्दिर कुरालाई बुझ्नुहोस् यदि कसैलाई बदल्नु छ भने आफूलाई बदल्ने पुग्छ दुनियाँलाई चलाउनु पर्छ भने आफूलाई चलाए पुग्छ र उहाँहरूले यसलाई लेनिनको one step backward, two steps forward नीति अनुरूप लिनु भएको सिस्टमको रूपमा हेर्नु भएको होला तर म यसलाई जाहेर गर्न चाहन्छु महामहिम प्रचण्डज्यू यो क्वान्टम फिजिक्स भित्रको कुरा हो कि यदि दुनियाँलाई चलाउनु छ भने आफूलाई चलाए जिन्दगी एउटा गोली हो याद राख्नुहोस् जिन्दगी एउटा गोली हो यो गोलीबाट कमिला मारे पनि हुन्छ हात्ती मारे पनि हुन्छ चोइस हुन्छ आम जनता कमिलाको पछि लाग्छ किन सजिलो छ नि मार्न ड्याङिहाल्ने हात्ती खोल्दैन किन भन्नाले हात्तीले पक्रिदिन्छ रे याद राख्नुहोस् यही फरक छ सफल हुने मान्छे
संसार हाँक्ने मान्छेले हात्ती बोलेर हिँड्छ, किनकि उनलाई थाहा छ एउटा गोली हो जिन्दगी। आज जुन धरतीमा हामी छौँ भोलि रहँदैनौँ, किनकि हिजोका मान्छे जो थिए यो धरतीमा अहिले छैन। त्यसकारण हाम्रो पालामा हामी गोली हौँ। तर यो गोलीको प्रयोग के? कमिलालाई मार्नको लागि या हात्तीलाई मार्नको लागि चुनाव तपाईँको हो। तपाईँ यो गोलीबाट सिधै हात्तीलाई चाहिँ शिकार गर्न सक्नुहुन्छ या कमिलालाई। तर सजिलो रोज्ने भए कमिला रोज्छन् मान्छे, र त कमिलालाई त मार्छ अनि हात्तीले जिन्दगीभर लखेट्याहाल्छ। हामी सबै 99% मान्छे जिन्दगीको गोली लिएर कमिला मारेर दङ्गो गर्छन्, हात्तीले लखेटेको थाहा नै छैन। हात्तीहरूले लखेट्छ यानि मार्छ। तर थोरै मान्छे धरतीमा यस्ता भिजन भएका मान्छे हुन्छन् जुन मान्छेले कमिलालाई मार्न दिने टोक्न दिन्छ र टोक टोकेर मारिदिनु पर्छ। तर म हात्तीलाई छोड्दिनँ, किनकि म तिमीलाई मार्नको लागि जन्मेको होइन, म हात्तीलाई मार्नको लागि। अतः मेरो गोली तिमीलाई मार्नुमा होइन, म हात्तीलाई मार्छु। अनि ऊ हात्तीलाई खोज्दै खोज्दै ग्याङको गोली हाल्छ, हात्ती ढलेपछि त्यो कमिलुहरू पनि त्यही छिटेर मर्छ। अतः यहाँ पनि चुनाव जिन्दगी एउटा गोली हो। तपाईँ के मार्न चाहनुहुन्छ? सानोलाई प्राप्त गर्नु खोज्नु, सानो पाइन्छ तर ठुलो हराउँछ। ठुलो प्राप्त गर्ने भिजन बनाउनुहोस्, ठुलो भित्र त सानो स्वाद स्वाद स्वाद। त्यसकारण जहिले पनि यो कुरालाई बुझ्नुपर्छ हामीले कि ठुलो भित्र सानो जति पनि आउँछ, तर सानो रोजेर खोजेर हिँड्यो भने एउटा त नपाउने डर, इनकेस पाइहाले पनि ठुलो गुमेको कुरा। त्यसकारण ठुलोलाई खोज्नुपर्छ। असम्भव भन्ने केही पनि छैन। यो कुरा नेपोलियनले पनि भनेका हुन्, असम्भव भन्ने कुरा समयको कुरा हो। मैले पटक पटक भन्दै आएको कुरा कि हरेक सम्भवलाई असम्भव बनाउन सकिन्छ, हरेक असम्भवलाई सम्भव बनाउन सकिन्छ। एउटा उदाहरण पटक पटक दिएको उदाहरण अहिले पनि पेश गर्न चाहन्छु। चामललाई भात बनाउनु सम्भव, सबैलाई थाहा छ, तर आधा घण्टा टाइम लाग्छ। टाइम घटाउनुहोस् 1 मिनेट, सम्भव छ? कसैले 1 मिनेटमा भात पकाउन सकिन्छ? सकिँदैन। हेर्नुहोस्, असम्भव असम्भव भयो। किन? टाइम घटाइदिनु। 9 महिनामा बच्चा जन्मिन्छ त 3 महिनामा जन्माएर देखाएको। बच्चा जन्माउनु सम्भव कि असम्भव? सम्भव। र 3 महिनामा जन्माएको जन्माउँछ। जन्मिँदैन 3 महिनामा बच्चा, त्यसको लागि 9 महिना या 7 महिना कुर्नुपर्छ टाइम। त्यसकारण असम्भव सम्भवमा यदि समय घटाइदियो भने असम्भव बन्छ, त्यस्तै असम्भवमा समय जोडिदियो भने त्यो सम्भव बन्छ। त्यही हो समययुक्त भनेको पनि। त्यो असम्भव थियो तर समय जोडियो 10औं वर्ष रतन युद्ध। एकदम ल्याउनुहोस्, साधना ल्याउनुहोस् र समय जोड्नुहोस्। असम्भव दुनियाँमा केही पनि रहँदैन। यो नेपाली जनताको लागि दुईवटा सन्देश। एउटा सन्देश भौतिक रूपमा यो राष्ट्रको इतिहासलाई बदल्ने शिखर पुरुष यहाँ प्रचण्डजी हुनुहुन्छ कि उहाँबाट हामीले यही प्रेरणा पाऊँ कि हे प्रचण्डज्यू, हजुर जस्तै हुन पाऊँ हामी पनि। एक बच्चामा त्यो प्रचण्डपन जन्मिउन्। र अर्को महिना प्रचण्डजीको मात्रै कुरा भनेर मनोक्रान्ति ओजनमा पार्नु खोजेको होइन। किनकि अर्को बाटोको युद्धको कुरा हो फेरि। के भन्नाले मैले यहाँ उहाँको भजन गाइरहेको छु, फेरि भक्त मान्छे भजन गाएर बसेर यो भजन होइन। यसलाई भजनको रूपमा हेर्न सकिन्छ, देख्न सकिन्छ। कोही भाटो अभियान छ भने देखि पनि देख्न सकिन्छ। यो राष्ट्रमा जुन शिखर, जुन उत्तुङ्ग, जुन सगरमाथा भन्दा पनि नेपाली जनताको टाउकोलाई उँचो पार्ने काम यो खेमाबाट भयो। त्यो खेमाबाट पनि यो राष्ट्रका अब हरेक नागरिकले सिक्नुपर्ने कुरा त्यही हो
कि यदि बाहिरकै रूपमा भए पनि मान्छे हुने हो भने नेपाली नै हुने हो भने प्रचण्ड जस्तो हुनु नभए मान्छे नजन्मिनु यहाँ। र यताको बाटो पनि हेर्नुहोस्, किन भन्नाले हरेक कुराको दुई पाटा हुन्छन्। मनोक्रान्तिको कुरामा अर्को बाटोमा हामीले भू तपस्याको अवधारणा यहाँ सारेका छौँ, जहाँ कल खानु भनेको छ माता अम्जी यही हुनुहुन्छ, जसले जमिन मुनि थोरै अक्सिजनमा केही नखाइकन 57 दिन जमिन मुनि धस्किएर बसे। त्यो भनेको अन्तर्राष्ट्रिय समाचार बन्नु पर्थ्यो, तर त्यसबारेमा कसैले पनि खासै चासो देखाएन। भारतीय होइनौँ, त्यसकारण हामीले यस्तो चमत्कार गर्छौँ। साथै नेपाली बोलाहरू मैले चिन्छु, किन भन्दा म पनि नेपाली नै हो। यहाँ नेपालीले नेपालीप्रति यति अवमूल्यन, यो सांस्कृतिक र मानसिक दासताबाट यो राष्ट्र मुक्त हुनुपर्छ। महामा हिउँज्यू, यो हाम्रो पीडा हो, हाम्रो दोष हो। हजुरहरूको लडाइँले आधा काम त गरेको छ, तर अर्को आधा काम लडाई अझै बाँकी छ। महामा हिउँज्यू, हामीले जुन कुरा गर्दैछौँ कि भू तपस्याका कुरा र आगोमा हिँडेर खुट्टामा नपोलाइकन पनि यदि मनलाई अवचेतन मनलाई कन्ट्रोल गर्न सक्यौँ भने खुट्टामा नपोलाइकन पनि आगोमा हिँड्न सकिन्छ। त्यो कुराको प्रमाण पनि हामीले दिँदै आयौँ अग्निस्तम्भन सिद्धिबाट। र त्यस्तै हाम्रा एकजना महायोद्धा योगीश्री छन्जी, जसले अस्ति मात्रै टुइटरमा 12 घण्टा लगातार बोलेर यो राष्ट्रमा पहिलो 12 घण्टा बोल्ने मान्छे पनि राष्ट्रका मान्छेले केही गर्न नसक्ने हो। हाम्रो दुखेसो त यही हो भाइ कि हामी आफ्नै खुट्टामा बन्चरो हान्दैछौँ। हाम्रै राष्ट्रका मान्छेले गरेको कुरालाई बाहिर नल्याउनु भनेको हामी आफ्नै अवमूल्यन गर्दैछौँ। त्यसकारण यो अवमूल्यनबाट हामी जोगिनुपर्छ। हो, यसमा रिसर्च होस्, अतिशयोक्ति नहोस्। यिनीहरूले गल्ती गरेको भए गल्ती अरुल्याउने काम पत्रकार बन्धुहरूको, हामीलाई नङ्गरी उभ्याउने काम पनि पत्रकार बन्धुहरूको। तर रिसर्च त हुनु पर्यो, जहाँ हामी कमजोर छौँ, गल्ती छौँ, त्यो पनि हामीले अभिभावककै रूपमा लिने भयो हजुरहरूलाई। किनकि यो राष्ट्र हजुरहरूको पनि, यो राष्ट्र हाम्रो पनि। त्यसकारण हजुरहरूको आँखामा हामीले आफूलाई नहेरे कसको आँखामा अतः महामा हिउँज्यू, हजुरलाई यसरी सम्बोधन गर्नुको कारण पनि यति नै हो कि यो राष्ट्रको अन्तर कुन्तरको दासताबाट मुक्तिको लागि पनि पहल चाहिनुपर्छ। बस यो दासता। किनभने यी महायोद्धाको पदवी पाएका यिनले 12 घण्टा बोले। फिडेल कास्ट्रोले 32 घण्टा 21 मिनट र 25 सेकेन्ड बोलेर विश्व रेकर्ड बनाएका छन्। फिडेल कास्ट्रोले। हाम्रा महायोद्धाले यो पनि सुन्नुहोस्, 1 वर्षभित्र 33 घण्टा भन्दा बढी बोलेर यो राष्ट्र खुसी हुनेको पनि हामी 1000 पल्ट मर्दैछौँ। बन्धु, हामी एकपछि अर्को गिनेस बुकका रेकर्डहरूलाई तोड्ने मुडमा अगाडि आइसकेका छौँ। ताकि यो राष्ट्रलाई चिनौँ कि नेपाल भनेको यो साह्रै दरिद्र र गरिब मुलुक मात्र होइन। यो नेपाल भनेको 21औं शताब्दीको नेपाल भनेको कालखण्ड फरक भइसकेको छ। यो राष्ट्रमा पनि अब सम्पूर्ण संसारलाई सन्देश दिन सक्ने मान्छेहरूको लड्को जन्मिसकेको छ। यो सन्देश त बन्धु, म नेपाली भएर नेपालीहरूको माझमा आफ्नो दुखेसो पोखेको पनि हो।
राष्ट्र त मेरो पनि हुनुपर्ने हो, हाम्रो पनि हुनुपर्ने हो। तर राष्ट्रबाट हामी उपेक्षित भयौँ भने गर्ने के हुन्छ? बस त्यसकारण हामी सञ्चार गर्नेहरूलाई र यो राष्ट्रलाई माया गर्ने मान्छेहरूलाई एउटै मात्र अपिल छ कि यो राष्ट्रलाई माया गर्ने सबै मान्छेको एउटा साझा मञ्च बनौँ, जहाँबाट जसले जो बलिदान त्याग दिन सक्छन्, हामी साझा रूपमा यो राष्ट्रको लागि मर्न तयार। त्यति भन्दै हामी हाम्रा आदरणीय गुरुको प्रवचनबाट अथवा जुन सन्देशबाट यति भावुक भएका छौँ कि एकातर्फ जनयुद्धका शिखर पुरुष हुनुहुन्छ, एकातिर मनोयुद्धका शिखर पुरुष हुनुहुन्छ, जसले हामीलाई दर्शनबाट मनलाई आनन्द, शरीरलाई स्वस्थ, सृजनशील, मानवतावादी, प्रकृति प्रेमी हुँदै अध्यात्मको यात्रामा लान सहयोग गरिरहेको छ। त्यति मात्रै होइन, तपाईँलाई सफलताको विज्ञानहरू सिकाइरहेको छ, स्वास्थ्यको विज्ञानहरू सिकाइरहेको छ, एउटा निराश भएकाहरूलाई यहाँबाट जगाइरहेको छ। र तपाईँ के चाहनुहुन्छ उहाँसँग सबै पाउनुहुन्छ। विज्ञान चाहनुहुन्छ विज्ञान, अध्यात्म चाहनुहुन्छ अध्यात्म, तपाईँ लडाइँ चाहनुहुन्छ बन्धु, त्यो पनि सिकाएर एउटा जोसिलो बनाएर बनाउन सक्ने क्षमताको एउटा बाणी छ। त्यस्तो बाणीलाई साँच्चै नै देखेछु गुरुबाट पनि भयो, मेरो पनि छ, किनभने दबाउन खोजिएको छ, लुकाउन खोजिएको छ। साँच्चै भन्ने हो भने गम्भीर कुरो त्यो एउटा न जोगी हो, न डक्टर मात्रै हो, योगी पनि हो। र एउटा परिवारमा बसेकोले सिँगै आफ्नै सङ्घर्षमा यो एउटा म्याट्रिक्स जन्माएको छ, यत्रा फलोर अथवा यत्रा साधु सन्तहरू जन्माएको छ, योगी योगिनीहरू जन्माएको छ, जहाँ अधिराज्यभरि हरेक जिल्लामा गएर भूत तपस्यामा छन्, आगोमा हिँडिरहेका छन्, सबैलाई चाहिँ स्वास्थ्य सिकाइरहेका छन्, ज्ञान दिइरहेका छन्। तर बाहिरबाट त्यति सपोर्ट समर्थन नपाएको साँच्चै हो। मलाई विज्ञानको शिखर पुरुष नै बनाइदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद। वास्तवमा मैले सदरमाथा जसमा चढेको छैन, उहाँले चढाइदिनु भयो, त्यसैले उहाँको लागि धेरै धन्यवाद। र वास्तवमा साँच्चै भन्नु भने आज मेरो लागि एउटा ठुलो अनुभव भएको छ। र म एउटा वैज्ञानिक र मेरो अडियन्स अलि फरक खालको हुने गर्छ, र त्यो अडियन्समा बोल्दा मलाई अलिक कन्फिडेन्स पनि हुन्थ्यो। तर आज जुन अडियन्स मैले पाएको छु त्यहाँ बोल्न मलाई अलिकति सङ्कोच भइरहेछ, अलिकति हेजिटेसन भइरहेछ। र फेरि हेजिटेसन कहाँबाट पनि आइरहेछ भने हाम्रो विकासानन्दजी जस्तो प्रखर वक्ताबाट यहाँहरूले सुनिसक्नु भएपछि अब मलाई बोल्न अलि डर लाग्यो। यो मैले ठट्टा गरेको होइन, यो मैले साँचो गरेको। र मलाई थाहा छ, मलाई लागिरहेको छ म बसिराख्दाखेरि
मेरो बोल्ने पालो सायद अध्यक्ष प्रधानजीको पछि आउला प्रखर वक्ता मलाई के लागेको थियो भागौँ कि यो पनि मैले खटा गरेको अब स्वाभाविक रूपमा प्रचण्डजीले बोल्नुहुन्छ राजनीतिबारे विकास आनन्दजीले बोल्नुभयो उहाँले राजनीति विज्ञान त्यसैले मैले पनि केही अलिकति जानेको छु नि सायद त्यो विज्ञान नै होला त्यसैले म अलिकति विज्ञानको बारे यहाँ बोल्न चाहन्छु अरू भर्खर उहाँले भन्नुभयो एनाउन्स गर्नेले रोचक के भन्नुभयो त्यो सबै आउट नआउट मलाई थाहा छैन अलिअलि रोचक त भनिसक्यो विज्ञानै नभए पनि रोचक भइसक्यो र म भन्छु विज्ञान त्यति रोचक छैन साहित्यमाले यति ठुलो स्वरले हाँसेर मैले भन्ने कुराहरूमा साटिनुहुन्न विज्ञान त्यति रोचक नहुन्छ यो अहिले मैले हाम्रो विकास आनन्दजीबाटै भर्खरै त्यसैले विकास आनन्दजीले अहिले थाहा पाउनुभयो होला दयानन्द बज्राचार्य एक वैज्ञानिक मात्र होइन त्यो त राम्रो चेला पनि रहेछ र म हुँ पनि म मेरो गुरुहरूको सदैव एउटा प्रिय चेला रहे मेरो जीवनमा यो मैले यथार्थ प्रगरे हो साँचो बोलेको र अब लागु विज्ञान त हामीले भन्ने गरेका छौँ अथवा सुन्ने गरेका छौँ कसैले सुन्ने गरेको होला कसैले भन्ने गरेको होला मैले भन्ने पनि गरेको त्यो के हो त भन्दाखेरि हामी आजको युगलाई वैज्ञानिक युग भन्छौँ अध्यक्ष प्रधानजीको भाषण मैले टेलिभिजनमा पटक पटक सुन्ने मौका पाएको छु र उहाँले प्रयोग गर्ने एउटा विशेषण एडजेक्टिभ भन्छ होइन त्यो सबै के भने वैज्ञानिक हाम्रो नीति वैज्ञानिक हाम्रो राजनीति वैज्ञानिक सबै वैज्ञानिक बसेर उहाँको मुखबाट त्यो वैज्ञानिक भन्ने शब्द सुन्न पाउँदाखेरि आफू गौरव लाग्छ आफूलाई बसेर पनि त्यो वैज्ञानिक शब्दको उच्चारण सुन्न पाउँदा यस्तो कुरा सायद मैले गरेको थिएन तर एनाउन्स गर्ने मित्रले अलि रोचक पनि होस् भनेको यो सोच्नु अब अलिक गम्भीर प्रताप छ त्यसैले अहिले हामी भन्छौँ यो युगलाई वैज्ञानिक युग भन्छौँ भन्ने गरेको सुन्छौँ वास्तवमा हुन पनि हो अब यो वास्तवमा मानव जातिको सभ्यता एउटा रिकर्डेड सिभिलाइजेसन भनौँ करिब 10,000 वर्ष मानिन्छ हुन त त्योभन्दा धेरै अगाडि नै के अरे परिजान्छ तर एउटा रिकर्डेड सिभिलाइजेसनको म कुरा गर्दैछु र विगत 100 वर्षमा विज्ञानको क्षेत्रमा जति विकास भयो जति उपलब्धि भयो मानव जातिको सभ्यतामा त्योभन्दा अगाडिको समयमा त्यति भएको थियो अर्थात् अहिले भर्खर एकजना भाइले एउटा के यो 100 वर्षको कि कति वर्षको 900 वर्ष क्यालेन्डरको त्यो गर्यो त्यो पनि मलाई थाहा छ उहाँले कन्ट गरे हामीले त्यसको विज्ञान त्यो मलाई थाहा अरूलाई लाग्दा उहाँले कन्ट गरेको मलाई थाहा त्यसको विज्ञान हेर्नु त्यसैले यो 100 वर्षमा यानि 10,000 माइनस 100 कति भयो तपाईहरु आफै क्याल्कुलेट गर्नुस् त्यति वर्षमा भन्दा बढी विगत 100 वर्षमा विज्ञानको क्षेत्रमा
विकास भएको छ र त्यो विज्ञानको क्षेत्रमा यो पृथ्वीको जुनसुकै ठाउँमा विकास भएको हो त्यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष असर हामी सबैले गरेको पृथ्वीको कुनै पनि भागमा बसेको मानवलाई। त्यसैले विज्ञान भनेको यो यस्तो छ, यो विज्ञानले नै निकालेको मिसाइलले हिट गर्दाखेरि उसले एउटा लक्ष्य मात्र हिट गर्छ, एउटा मात्रै लाग्छ। तर त्यो जुन चाहिँ आधारभूत खोज हो, डिस्कभरी हो, त्यो सर्वत्र फैलेको। त्यो पुरा यो ज्ञानको ज्ञान यो के भन्छ, यो ग्लोबल वृद्धि भइरहेको छ। हेर्नु, यो ज्ञानको विस्फोट यस्तो भइरहेको छ, यो विज्ञान सम्बन्धी ज्ञानको विस्फोट यस्तो भइरहेको छ कि त्यो वास्तवमा हामीले कल्पना गर्नै सकेको छैन। विज्ञानले गर्दा धेरै फाइदा भएको छ, तर हामीले यो पनि नबिर्सौँ विज्ञानले धेरै नराम्रो काम पनि गरेको छ। त्यसैले विज्ञानलाई दुई धारे तरवार पनि भन्छन्। जसरी राजनीतिहरू कहिलेकाहीँ राजनीतिकहरू दुई धारेको गर्छ नि, त्यस्तै यो विज्ञान पनि राजनीति नै हो। यो दुई धारेको तरवार हो। यो विनाश र विकास दुवैको कारक तत्त्व बन्छ। विज्ञान पनि यस्तो। र अर्को विज्ञानको सन्दर्भमा बोल्नु पर्दाखेरि हालसालै मात्रै माओवादी के अरे नेकपा माओवादीले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको समाचारमा यहाँहरू सबैले सुन्नुभएको होला। र उक्त प्रतिबद्धतामा उल्लेख भएको छ 10 वर्षभित्र हाम्रो पर क्यापिटा इन्कम $3000 पुर्याउने। यदि मैले गलत गरेँ भने करेक्सन गर्नु होला, मलाई लाग्छ त्यो ठिक फिगर हो। अर्थात् हाम्रो अध्यक्ष प्रतिनिधिले भन्नु पनि भएको छ, त्यो के त भन्दाखेरि राजनीतिक क्रान्तिपछि आर्थिक क्रान्ति हुनुपर्छ। आर्थिक क्रान्ति बिनाको राजनीतिक क्रान्ति पनि अधुरो हुन्छ। र म के भन्न चाहन्छु भने यदि त्यो आर्थिक क्रान्ति सफलतापूर्वक सम्पन्न गर्ने हो भने वैज्ञानिक क्रान्ति पनि हामीले ल्याउनै पर्छ। अध्यक्ष प्रतिनिधिले बोल्नुभएको मैले बिर्सेको छैन। मैले एउटा लेख पनि लेखेको छु, यो देशलाई 10 वर्षभित्र स्विजरल्यान्ड बनाउँछु भनेर उहाँले कुनै बेला भन्नुभएको थियो। त्यो लेख उहाँले पढ्नुभयो भएन मलाई थाहा छैन। तर अहिले यो मौका मैले छोपिहाल्नुपर्छ। स्विजरल्यान्ड कसरी बन्यो त्यो अध्ययन पनि हाम्रो राजनीतिकहरूले गर्नै पर्छ। पहाड मात्रै हेरेर स्विजरल्यान्डमा पनि पहाड छ, हामी कहाँ पनि पहाड छ, स्विजरल्यान्ड भइसक्यो। त्यतिले पुग्दैन, त्यतिले स्विजरल्यान्ड भन्ने त्यो दृष्टिले त हामी स्विजरल्यान्डमा धेरै मान्छौँ। उनीहरूमा सबैभन्दा अग्लो माउन्टेन भनेकै 4000 मिटर, हामीहरू कहाँ कति 1000 मिटर छ। त्यसैले हामीलाई स्विजरल्यान्ड बन्नु छैन। स्विजरल्यान्डको डबल उचाइ त हामीसँग अहिले नै छ। सायद उहाँले भन्नु खोज्नु भएको सायद आर्थिक उचाइको कुरा गर्नुभएको हो। अहिले हाम्रो विकास मन्त्रीले भर्खर भन्नुभयो हामी पनि के कम छौँ, कम छैनौँ, तर आर्थिक दृष्टिकोणले हामीले कम छौँ होला। मानसिक दृष्टिकोणले हामी एकदम शिखरमा छौँ होला, तर आर्थिक दृष्टिकोणले निश्चय पनि नेपाल अझ पछाडि परेको छ। म एउटा वैज्ञानिक भएको हिसाबले म के भन्न चाहन्छु भने यसका धेरै कारणहरू छन्। राजनीतिक कारणहरू छन्, सामाजिक कारणहरू छन्, विभिन्न कारणहरू छन्। तर म एउटा वैज्ञानिक भएर बोल्नु पर्दा मैले भन्नुपर्छ यो यस्तो अवस्था हुनुको एउटा कारण के हो भने हामीमा वैज्ञानिक क्षमताको कमी। उहाँ कमरेडजीहरू बरोबर भन्ने गर्नुहुन्छ हाम्रो मुलुक यो 16 सालले सम्पन्न मुलुक, त्यसमा केही शङ्कै छैन, तर भन्ने गर्छौँ हामी
माल पाएर के गर्नु हजुर, चाल पाए पो हुन्छ। त्यसै गरी हामीसँग स्रोत र साधन मात्र भएर पुगेन, त्यो स्रोत र साधनलाई उपयोग गर्ने त्यो क्षमता हामीमा चाहियो र त्यसको लागि वैज्ञानिक क्षमताको आवश्यकता पर्छ। त्यसैले हामीले आर्थिक क्रान्ति गर्ने हो भने अध्यक्ष प्रधानज्यू, हामीले वैज्ञानिक क्षमता पनि बढाउनै पर्छ र त्यसतर्फ पनि हामीले क्रान्ति गर्नै पर्छ। म एउटा वैज्ञानिक हिसाबले भनिरहेको छु र म धेरै लामो बोलिनँ। विकास नन्दीले तपाईँहरूलाई धेरै मनोरञ्जन पनि गरिसक्नुभयो, धेरै ज्ञानका कुरा र विज्ञानका कुरा पनि भनिसक्नुभयो। त्यसैले म अब छुट्याउन चाहन्छु। अहिले यो अर्थको कुरा गर्दा, सम्पत्तिको कुरा गर्दाखेरि हामी के पाउँछौँ भने यो संसारभरिको जुन सम्पत्ति छ त्यसको 80%, 20% जनताले 20% जनताको हातमा छ। 80% सम्पत्ति 20% जनताको हातमा छ र साँच्चै भन्ने हो करिब 350 जना व्यक्तिहरूको हातमा 1.44 अरब व्यक्तिहरूको भन्दा बढी सम्पत्ति 350 जनाको हातमा छ। 350 जनाको हातमा 1.4 अरब भन्दाखेरि करिब त्यो अहिलेको 6 अरबको चाहिँ के टोटल पपुलेसन गर्यो भने त्यो करिब चाहिँ तपाईँको अब कति पर्सेन्ट आउँछ त्यो हिसाब गर्नु। यहाँ भन्न मैले खोजेको थिएँ भने यो किन भयो यसरी, यो किन यसरी चाहिँ के त्यो एउटा यस्तो ठुलो खाडल हुने र नहुनेको बिचमा भयो भन्दाखेरि पाकिस्तानको एकजना वैज्ञानिक हुनुहुन्छ, यहाँ धेरै नाम सुन्नुभएको होला, उहाँको नाम हो अब्दुल कलाम, उहाँ नोबेल पुरस्कार विजेता भौतिक शास्त्री पनि हुनुहुन्छ। उहाँले भन्ने गर्नुहुन्छ यो विकसित मुलुक र विकासोन्मुख मुलुकको बिचमा जुन आर्थिक खाडल छ त्यो खाडल भनेकै वैज्ञानिक क्षमताको खाडल। त्यसैले त्यो आर्थिक खाडल पुरा त्यो के अरे त्यो ग्याप भर्ने हो भने पहिले हामीले त्यो वैज्ञानिक क्षमताको खाडललाई क्लोज गर्नु पर्छ। त्यसैले देशमा हामीले वैज्ञानिक क्षमता बढाउनु पर्छ। र अब भनेका धेरै कुराहरू छन्, अब धेरै म सायद नभनौँ, समय पनि छैन होला। त्यसैले अहिले अध्यक्ष प्रचण्डजीको उपस्थितिमा म एउटा वैज्ञानिकको नाताले के अनुरोध गर्न चाहन्छु भने देशमा आर्थिक क्रान्ति ल्याउने हो भने विज्ञानतर्फ पनि ध्यान दिउँ र वैज्ञानिक भन्ने एडजेक्टिभ मात्रै युज नगरेर विज्ञान भन्ने नामलाई पनि प्रयोग गरौँ। मलाई र मेरा सहयोगता कमरेडहरूलाई बडो नौलो र अनौठो अनुभूति हुने यो कार्यक्रमका सभाध्यक्ष महोदय, आधुनिक नेपालका एक वरिष्ठ योग साधक र मौलिक वैचारिक सर्जक आदरणीय विकासानन्दजी, मञ्चमा आसीन अतिथि मित्रहरू, जनक्रान्ति र मनोक्रान्तिका योद्धाहरू, वातावरण नै उहाँले त्यस्तै बनाइदिन्छ। विकासानन्दजीले बोल्दै जानुभयो, मैले के सोच्दै गएँ त्यहाँ मञ्चमा भने उहाँले त मान्छेलाई पागल बनाउन आँट्नु भएछ। एकपटक सोचेँ तपाईँहरू हाँस्दै जानुभयो, अर्को पटक सोचेँ होइन मै त पागल भएँ।
वैज्ञानिक आफ्नो वैज्ञानिक पनि उठ्दै आदरणीय मित्रहरू, आज तपाईहरु हाँस्दै गर्दा र म हाँस्दै गर्दा म आज 12 वर्ष अगाडि हामी नेपालमा एउटा महान परिवर्तनको सपना देख्दै मैले एउटा दस्तावेज लेखेको थिएँ। नेपालमा एउटा ठुलो जनक्रान्तिको खाँचो छ भनेर र हाम्रो पार्टीको त्यति बेला केन्द्रीय समितिको तेस्रो विस्तारित बैठक चलेको थियो चितवन जिल्लामा र यस्तै एउटा ठुलो हल थियो। हुन त त्यो कुखुराको फोहोरमा चितवनमा कार्यक्रम गरेका थियौँ। जनक्रान्तिको एउटा सङ्कल्प हामी गर्दै थियौँ। हाम्रो केन्द्रीय समिति र देशभरिको जुटेका कार्यकर्ताहरूको एउटा सङ्कल्प हामी जनयुद्धमा हाम फाल्ने एउटा महान राष्ट्र बनाउनको निम्ति आफूलाई बलिदान गर्ने भनेका थियौँ। हाँसो रोक्नु नसकेर हामीले मिटिङ रोक्नु परेको थियो। आधी घण्टा मिटिङ रोकेर अनि हाँसो थामिएपछि हामी फेरि सुरु अहिले विकासानन्दजीले यहाँ कयौं पटक मर्न तयार राष्ट्रको निम्ति भन्नुभयो। हामी त्यति हाँसेका थियौँ मर्नको निम्ति। जब मान्छे मर्न तयार हुन्छ त्यसपछि आनन्द बाहेक केही बाँकी नै रहँदैन। अहिले पनि कतिपय अवस्थामा यो देशमा थुप्रै अराजकता छ, थुप्रै खालका समस्याहरू छन्। नेपाली जनताले थुप्रै अभावहरूको सामना गर्नु परेको छ। हाम्रा साथीहरू हामी भेट हुँदा जहिले पनि के हुन्छ भने छिटो फेरि क्रान्ति गरौँ, बरु बलिदान हौँ। यो परिस्थिति सहन सकिएन। मर्न हतार छ हाम्रा कमरेडहरूलाई, मर्न हतार छ। त्यसकारण मात्र बाँच्ने अधिकार छ। तपाईहरुले पनि जुन भावको साथ, जुन अनुभूतिको साथ एउटा संकल्प गर्दै हुनुहुन्छ, एउटा प्रतिबद्धता गर्दै हुनुहुन्छ, कहीं न कहीं हाम्रो संकल्पमा, हाम्रो प्रतिबद्धतामा समानता छ। मलाई बडा दुःख लाग्यो। मैले विकासानन्दजीलाई पहिलोचोटि भेट्ने बित्तिकै अनि तपाईँ कुनै बिग हाउसमा जानु भएको छैन, किन तपाईको बारेमा प्रचार त त्यति हुँदैन? इन्डियाको रामदेवको त मैले उहाँलाई बाउ देखेँ। मैले फेरि सँगै के पनि थाहा छ मलाई भने युरोपमा कम्युनिस्ट आन्दोलन, त्यहाँको एउटा चाहिँ क्रान्तिकारी परिवर्तनको आन्दोलनमाथि कुठाराघात हुँदा त्यहाँ क्रान्तिकारी महिलाहरू नाङ्गै निक्लेर पुरै साम्राज्यवादका खिलाफ मैले विद्रोह देखेँ। एउटा महान राष्ट्र निर्माणको निम्ति मानिसमा एउटा संकल्पको खाँचो पर्छ, एउटा ऐतिहासिक संकल्प। मैले जनयुद्धको तयारी गर्दा हाम्रो साथीहरूलाई भन्थे, हामी नयाँ मान्छे बनाऊ, नयाँ धातुका मान्छे, हामी पुराना मान्छे होइन। कहीँ न कहीँ मैले तपाईहरुभित्र पनि नयाँ धातुका मान्छे बनाउने एउटा प्रतिबद्धता छ। इन्डियामा हामी जान्छौँ, इन्डियामा एउटा योगको निम्ति हजारौं लाखौं
मानिसहरू परिचालन गरिएको छ। करोडौं मान्छेहरू त्यसलाई ठुल्ठुला बिग हाउस कम्पनीहरूले ठुला पुँजीपतिहरूले खरिद गरेका छन्। मान्छेलाई एक ढङ्गले परिचालित गरिएको छ। म तपाईहरुलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु, तपाईहरु बिग्न तयार हुनु भएन। तपाईहरुले नेपालीको देशमा चाहनु भएन। मैले मलाई भेट्ने बित्तिकै के सोचे भने म तपाईहरु कहाँ आउनै पर्छ। राजनीतिमा, अर्थनीतिमा, संस्कृतिमा आइमाथि विदेशी हस्तक्षेपता छँदै छ। एउटा योगमा पनि आइमाथि हस्तक्षेप छ विदेशी योग। हाम्रो दर्शनमा केही अन्तर हुन सक्छन्, हाम्रा विचारमा अन्तर हुन सक्छन्, तर हाम्रो नेपालीत्व, हाम्रो राष्ट्रिय गर्व, हाम्रा सङ्कल्प, हामी नेपाली छोराछोरी हुनुको नाताले हाम्रा प्रतिबद्धतामा कुनै सँग गर्ने ठाउँ छैन। यस अर्थमा त्यसकारण म यहाँ उहाँले बडो दुःख व्यक्त गर्नुभयो। मलाई लाग्छ त्यो दुःख व्यक्त गराइभित्र गहिरो अनुभूति छ। नेपाली जनताको, नेपाल राष्ट्रको पीडा छ त्यो भित्र। हाम्रा पत्रकार नेताहरूले किन महत्त्व दिनुहुन्न? हाम्रा नेपाली छोराछोरीले गरेको त्यागलाई, हाम्रा नेपाली छोराछोरीले तपस्यालाई महत्त्व किन दिइँदैन? विदेशी साम्राज्यवादीर लुटेराहरूलाई किन महत्त्व दिइन्छ? यो पीडा नेपालकै पीडा हो, आम नेपाली जनताको पीडा हो। म तपाईहरुप्रति हाम्रो विचारमा अन्तर होला, तर फेरि हाम्रो स्पिरिटमा एउटा महान राष्ट्र निर्माण गर्ने हाम्रो प्रतिबद्धतामा एकता छ। म एकैबद्धता जनाउँदै म बिदा हुन्छु। धन्यवाद। साँच्चै कति पीडा होला मित्र। एउटा केवल योगको दर्शनलाई बोकेर गएको रामदेव यहाँ आउँदा राति पहिलो दिनदेखि लाइन लगाउने वातावरण कसले बनायो? पत्रकार लगायो। आज लाइभ टेलिभिजनमा आउँछ। आज हामी मेरो 1 वर्षको टेलिभिजनको चाइना जस्तो कम्युनिस्ट मुलुक स्थापना भएको मुलुकमा आज मेरो योग हरेक दिन आइरहेको छ। आज हामी नेपाल टेलिभिजन अथवा अन्य टेलिभिजनलाई हामी ग्यारेन्टी गर्न सक्छौँ, कुनै पनि रोगको हामी निदान गर्छौँ। जुन च्यालेन्ज छ, तर जनता सुशिक्षित हुन पाएका छैनन् यो मुलुकमा। आज हजारौं पैसा कम्मर दुखेकोले लिएर गएर 1 लाख रुपियाँ बुझाउँछ। आउनुहोस् हामी कहाँ 1-2 हजारको योग गरेर तपाईँलाई अपरेसन गर्न नपर्ने बनाइदिन्छ। तर हाम्रो सन्देश खै? हामीले सानो पेपरमा तपाईको कम्मर दुखेको लागि आउनुहोस् भनेर बार लेख्दाखेरि आउनुहुन्न, किनभने विश्वास छैन। पत्रकार जगतले यसलाई उठाउनु भएको छैन। यो दबिएको छ, हाम्रो स्वर दबिएको छ। एउटा पीडा होइन, त्यो एउटा साथ पाएको कारणले भित्रबाट एउटा रोदन निक्लियो, भावना निक्लियो, त्यो प्रस्तुति भयो। नेताहरू, अध्यक्ष कमरेडको छोटो भाषण तर सारगर्भित उहाँको उपस्थिति यो हलमा पायो, त्यो नै हाम्रो गौरवको कुरो हो। मित्र, हामी परिवर्तन चाहन्छौँ र भावी दिनहरूमा सँगैको यात्रा गरेर अन्त्यतिर आइसकेको छु र आँसुको झरना बारे हालत यही हो, सुखको सपना दुःखको बिउन जोगाऊ संसार बित्छ जवानी यहाँ होस गराए रोगी भएरै बित्छ बुढौली काठे हो
होस गरा है आउँदैन मौका बारबार। प्रदान गर्नुभयो। फेरि धन्यवाद व्यक्त गर्दै सभापतिको आज्ञाले समय थोरै भएको हुँदा सभा यही विसर्जन गर्दछु। धेरै छैन थोरै मात्रै 30 जना त सारा ध्यान मणिपुरमा लगाउँदै मणिपुरको मन्त्री तयारी हुनु मनोक्रान्तिसम्ममा हजुरको उपस्थिति देशको लागि ठुलै अर्थ राख्छ। यहाँ चाहिँ यो सुरु गर्न कति वर्ष हो? यहाँ त 2 वर्ष हो। 2 वर्ष त्यस्तै आश्रमको स्वरूपमा 2 वर्ष भयो। हाम्रो अहिलेसम्म व्यक्तिगतै प्रयास नै भएको छ। आउनुहोस् बाबा, नमस्कार गरिदिनुहोस् त। नमस्कार। चिन्नुभयो है? हजुर चिन्नु भएको चाहिँ ल भन्नुहोस् त। लु त्यसरी त बस्नु भएन नि। चिन्नुभयो कि हजुर? अस्ति फोटोमा भन्नुभएको होइन प्रचण्डजी भनेर। यस्तो यस्तो साइन्टिस्टले छायामा पार्ने गभर्मेन्टले अनि देशको विकास कसरी गर्ने? त्यही भएर अब पालो आफ्नो अनि आउनुहोस् वडा नम्बर 3 मा हो? हजुर हो त। त्यो हो मेरो घर पनि 3 नम्बर। 4 पर्यो होला। अहिले 4 पनि छ 3 पनि छ। कालमै हुनुपर्ने।